नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई टेक्नोलोजी नेपालमा म मदन खड्का। यो च्यानलमा हामीले कम्प्युटरसँग रिलेटेड कुराहरुलाई अनलाइन जबसँग रिलेटेड कुराहरुलाई र साथसाथै मोबाइलसँग रिलेटेड कुराहरुलाई हेर्दै आइरहेका छौं। जस्ट अन्तर्गत आज हामी माइक्रोसफ्ट एक्सेल को डाटा ट्याबलाई हेर्ने छौं। यदि तपाई एक्सेल युजर हुनुहुन्छ अथवा एक्सेल सिक्न चाहनुहुन्छ भनेदेखि माइक्रोसफ्ट एक्सेलमा डाटा ट्याब एकदमै इम्पोर्टेन्ट हुन्छ। यसलाई यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्दिनु होला। यदि तपाई यो च्यानलको लागि नयाँ हुनुहुन्छ र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जब माइक्रोसफ्ट एक्सेल ओपन गरेर तपाई डाटा ट्याबमा जानुहुन्छ, डाटा ट्याबमा गइसकेपछि यहाँ तपाईले विभिन्न सोर्सहरु देख्न सक्नुहुन्छ। जस्तै एक्सटर्नल फाइलहरुमा सेभ भएको फाइललाई चाहिँ कसरी माइक्रोसफ्ट एक्सेलमा चाहिँ एक्सेस गराउने ल्याउने भन्दाखेरि जस्तै यहाँनिर तपाईले यदि एक्सेसमा बनाउनु भएको छ भने फ्रम एक्सेसमा क्लिक गर्नुपर्ने हुन्छ। फ्रम एक्सेसमा गएर तपाईले एक्सेसमा सेभ गरेको फाइलहरु छ भने यहाँ शो गर्छ तपाईले कहाँ सेभ गर्नुपर्छ त्यहाँबाट ओपन गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी अर्को चाहिँ फ्रम वेब भन्न अब वेबको चाहिँ युआरएल लिंकबाट चाहिँ एक्सेल फाइलमा कसरी ल्याउने र त्यसलाई कसरी काम गर्ने भन्ने विषयवस्तुमा मैले यो भन्दा अगाडि एउटा भिडियो बनाएर राखेको छु, त्यसबाट पनि हेर्न सक्नुहुन्छ तपाईहरुले। त्यसमा चाहिँ हामीले जस्तै अब VLOOKUP-बाट पनि अब डाटाहरु अब इन्डेक्सबाट डाटाहरु कसरी ल्याउने उसमा वेबसाइटबाट भन्ने कुराहरुमा पनि त्यसमा राखेको छ। यहाँ छ अर्को फर्म टेक्स्ट। अब हेरौँ यहाँ फर्म टेक्स्ट। यदि तपाईले यहाँ एउटा कुनै पनि नोटप्याडमा गएर तपाईले एउटा डकुमेन्ट बनाउनु भएको छ, मानौ यहाँ अहिले मैले मदन नाममा एउटा सेभ गराएको छु एउटा डकुमेन्ट। अब जस्तै यसरी तपाईले एउटा डाटा बनाउनु भयो। डाटा बनाइसकेपछि यसलाई तपाई सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि यो चाहिँ एक नोटप्याडमा बनेको फाइल भयो। तर मैले यसलाई एक्सेलमा ल्याउन चाहन्छु भनेदेखि अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दा डाटामा गएर फ्रम टेक्स्टमा क्लिक गर्नु। फ्रम टेक्स्टमा क्लिक गरेपछि तपाईले कहाँ सेभ गरेर राख्नुहुन्छ त मैले डेस्कटपमा सेभ गरेको छु। अब यहाँ मदन भन्नेमा छ। यसलाई इन्पुट गरिदिनुस्। इन्पुट गरिसकेपछि अब त्यो नोटप्याडमा भएको डकुमेन्ट चाहिँ के हुन्छ त हाम्रो माइक्रोसफ्ट एक्सेलमा आउँछ। अब यसलाई नेक्स्ट गर्नुस्। नेक्स्ट गरेपछि फेरि नेक्स्टमा क्लिक गर्नु। नेक्स्ट गरेपछि फिनिश्ड गरिदिनु। फिनिश्ड गरेपछि अब तपाई कहाँबाट सुरु गर्न चाहनुहुन्छ त्यो ठाउँमा क्लिक गरेर ओके गरिदिनुस्। अब यहाँ हेर्नुस् के भयो त हामीले चाहिँ यो एक्सेसमा बनाएको फाइलहरु चाहिँ यो एक्सेलमा आएर बसिसकेको छ यहाँनेरि। अब त्यस्तै गरी अब तपाईले यदि यहाँ यसमा मदन भन्ने फाइलमा चाहिँ अब यहाँ अरु डाटाहरु थप्नुभयो। यसरी थप्नुभयो र कुनैको भ्यालु पनि तपाईले चेन्ज गरिदिनु भयो भनेदेखि अब यसलाई चाहिँ सेभ गर्नुभयो। सेभ गर्दाखेरि अहिले तत्काल तपाईको माइक्रोसफ्ट एक्सेलको फाइलमा त्यो देखाउँदैन। अब यसलाई चाहिँ हामीले त्यो अपडेट गराउनको लागि चाहिँ रिफ्रेश भन्न छ। रिफ्रेश अलमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ। रिफ्रेश अलमा क्लिक गरेपछि कुन हो त मदन भन्ने फोल्डर हो। यसलाई इन्पुट गरिदिनु। अब के हुन्छ हेर्नुस् यहाँनेरि यो पनि उ भएर आइसकेको छ। यो एड भएर आइसकेको छ। हामीले त्यहाँ ट्याब लगाएको थियौं त्यही भएर एउटै फाइलमा आएर बस्यो। यदि तपाईले ट्याब चाहिँ प्रेस गरेर गर्नुभएको छ भनेदेखि यो चाहिँ अर्को कोलममा आउँथ्यो। बिना ट्याब स्पेस मात्र राखेर गरेको थिएँ त्यही भएर यहाँ आएर अब यो अब तपाईले म्यानुअली यसमा गएर रिफ्रेश गर्नुपर्ने हो। तर तपाई चाहनुहुन्छ कि यसलाई चाहिँ अटोमेटिक तपाईको जब त्यहाँनिर तपाईले डाटाहरु चेन्ज गर्नुहुन्छ अटोमेटिक चेन्जेस भन्न चाहदाखेरि हामीले के गर्न सक्छौं त भन्दाखेरि प्रपर्टिजमा गएर अब यसमा चाहिँ अब तपाईको रिफ्रेश एभ्री कति मिनेटमा जस्तै यहाँ 60 मिनेट छ तपाईले यहाँ 1 मिनेट गरेर ओके गरिदिनु भयो भने चाहिँ अब के हुन्छ भन्दा 1 मिनेटमा चाहिँ यो अटोमेटिक चेन्ज भएर बस्छ। अब यहाँ हेरौं यदि मैले यसलाई चाहिँ यो ठाउँमा एउटा ट्याब दे। अब यहाँ चाहिँ अब ट्याब दिएर मैले कुनै पनि एउटा भ्यालु यहाँ लेखाइदिए। लेखिसकेपछि यसलाई सेभ गरिदिनु। सेभ गरेर यसलाई क्यान्सल गरिदिनु। अब यो 1 मिनेट पछि चाहिँ अटोमेटिक चेन्ज भएर आउँछ यहाँनेरि। यो चाहिँ हाम्रो केसबाट गरे त भन्दाखेरि यहाँ प्रपर्टिजमा गएर चाहिँ यो रिफ्रेश चाहिँ एभ्री कति मिनेटमा गर्ने भन्ने कुरा हुन्छ त्यहाँबाट गरिन्छ भनेदेखि यहाँ रिफ्रेश अलबाट चाहिँ म्यानुअल गर्नुपर्ने हुन्छ। रिफ्रेश अल अथवा भन्न रिफ्रेश भन्ने यसरी गर्यो भने चाहिँ म्यानुअल चेन्ज हुन्छ। र जस्तै अब यहाँ अर्को छ कनेक्सन भन्ने छ। कनेक्सनको काम चाहिँ अब तपाईले त्यो फाइललाई चाहिँ कहाँबाट कनेक्सन गराउनु पर्छ केबाट गर्नु भएको छ भने हेर्नु पर्यो भने हामी कनेक्सनमा गएर गर्न सक्छौं। जस्तै यहाँ कनेक्सन केसबाट गरियो भन्दाखेरि हामीले चाहिँ मदन भन्नेबाट गर्यो। यसको प्रपर्टिज पनि तपाईले प्रपर्टिजमा गएर यहाँ हेर्न सक्नुहुन्छ। यो कहाँबाट छ कति समयमा चाहिँ यो रिफ्रेश हुन्छ कुन फाइलमा चाहिँ हामीले कनेक्सन गराएको छ भन्ने कुराहरु यहाँबाट पनि हेर्न सकिन्छ। हेर्नुस् अब यो फाइलको डेस्कटपको चाहिँ मदन भन्ने टेक्स्टबाट चाहिँ लिएको छ कनेक्सन। यसरी देखाउँछ कनेक्सनबाट चाहिँ
र त्यस्तै गरी अर्को हाम्रो यहाँनिर चाहिँ सर्ट भनेर अब सर्टको काम चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तै तपाईँले एउटा कुनै पनि यहाँनिर डकुमेन्ट बनाएर राख्नु भएको छ यो डकुमेन्ट बनाउँदाखेरि यसलाई तपाईँले सर्ट गर्नुपर्ने छ यसलाई चाहिँ सिरियल मिलाएर राख्नुपर्ने छ जस्तै यसले माउस किबोर्ड यसरी छ अब यसलाई चाहिँ अल्फाबेटिकल अर्डरमा राख्नुपर्ने छ भने हामीले के गर्न सक्छौँ त सर्टमा गएर अब यहाँबाट हामीले काम गर्न सक्छौँ जस्तै सर्ट ए टु जेड गरिदिनु अब हेर्नुहोस् यहाँनिर यसरी बसिसकेको छ ए टु जेड बसिसकेछ अब जेड टु ए गरिदिनुहुन्छ भने जेड टु एमा चाहिँ आएर यसरी बस्छ हेर्नु यसरी बस्छ र साथसाथै यहाँनिर अर्को यसमा गएर चाहिँ कस्टम सर्टमा गएर क्लिक गर्नुभयो कस्टम सर्टमा क्लिक गरेपछि चाहिँ तपाईँको कस्तो हुन्छ भनेदेखि अब तपाईँले एउटा फिल्टर लगाउनु पर्ने हुन्छ फिल्टर नलगाइ पनि तपाईँले यदि यसलाई सिलेक्ट गर्नुभयो सिलेक्ट गरेपछि सर्ट फिल्टरमा जानुभयो सर्टमा गइसकेपछि अब यहाँ हेर्नु तपाईँ केबाट सर्ट गर्न चाहनु जस्तै म प्रोडक्ट नेमबाट सर्ट गर्छु पहिले प्रोडक्ट नेममा चाहिँ म के गर्छु त भन्दा ए टु जेडमा गर्छु त्यस्तै गरी एड लेभलमा पनि गर्न सकिन्छ एड लेभलमा अब जस्तै 1 सेप्टेम्बरमा चाहिँ अब यहाँनिर 1 सेप्टेम्बरमा चाहिँ हाम्रो स्मल टु लार्जमा स्मल भ्यालु टु लार्जमा म यसलाई चाहिँ सर्ट गराउँछु त्यस्तै गरी एड लेभल गरेर अर्को पनि हामीले गर्न सकिन्छ जस्तै अब अरू तपाईँ गर्दा पनि हुन्छ म एकचोटि यहाँ 15 मा आउँछु 15 मा आएर पनि म के गर्छु स्मल टु लार्ज गर्छु अब ओके गरिदिनुहोस् ओके गरेपछि यहाँ हेर्नुहोस् सुरुमा के हो भन्दाखेरि यो चाहिँ अल्फाबेटिकल अर्डरमा यो आएर बस्यो त्यसपछि यसको चाहिँ कुन छ अब स्मल टु लार्ज यो नम्बरहरू चाहिँ यहाँ यसरी आएर बसेको छ अब त्यस्तै गरी यहाँ पनि स्मल टु लार्ज आएर बसेको छ यदि त हामीले चाहिँ यहाँबाट यसलाई सर्ट ए टु जे गरेका थियौँ जेड गरेका थियौँ भने यो तरिकाले बस्थ्यो यहाँ अब सबैभन्दा स्मल कुन छ नम्बर त्यो आएर बस्थ्यो र सबैभन्दा लार्ज कुन छ त्यो आएर बस्थ्यो भनेदेखि सर्ट फिल्टरबाट चाहिँ के गर्यो त भन्दा हामी हेर्नुहोस् अब यहाँनिर चाहिँ अघि हामीले त्यो अटोमेटिक रिफ्रेसमा हामीले राखेको थियौँ त्यो कारणले गर्दा यो डायलग बक्स यहाँ आएको छ 1 मिनेटपछि यसलाई इनपुट गरिदिनु भयो भने अब के हुन्छ भन्दाखेरि त्यो पनि अपडेट भएर बस्छ यहाँ हेर्नुहोस् यसरी अपडेट भएर बसिसकेको छ यहाँनिर त्यो चाहिँ हाम्रो अटोमेटिक रिफ्रेस अहिले मैले चाहिँ प्रपर्टिजमा गएर अटोमेटिक रिफ्रेस हटाइदिन्छु किनभने अहिले यहाँ गर्दा अलिकति बढी डिस्टर्ब गरिराखेको हुन्छ नि त्यसै कारण म 60 बनाइदिएँ अब यो चाहिँ सर्ट फिल्टरबाट हामीले के गर्न सक्यो त प्रत्येक कोलमलाई चाहिँ एउटा गरेर सर्ट गर्नु पर्यो भने जस्तै प्रोडक्ट नेममा सुरुमा हामीले अल्फाबेटिकल अर्डरमै मिल्नु राख्नु परेछ त्यसपछि 1 सेप्टेम्बरमा चाहिँ अब लार्ज टु स्मल टु लार्ज गर्नु पर्ने जस्तै 15 मा पनि त्यसरी गर्नु छ भनेदेखि अल्फाबेटिकल अर्डरमा पहिला प्रोडक्ट नेम बस्यो त्यसपछि के भयो त अरु चाहिँ भनेको स्मल टु लार्ज कुकुनलाई गर्नु भएको छ त्यस्तै गरी बस्यो त्यस्तै गरी हामीले अर्को हेर्न सक्छौं फिल्टर भनेर फिल्टरमा तपाईले जब क्लिक गर्नुहुन्छ त्यसपछि तपाईको हेडिङमा चाहिँ जहाँ माउस राख्नुपर्छ त्यो ठाउँबाट चाहिँ फिल्टर यसरी आउँछ यो फिल्टरबाट चाहिँ के गर्न सकिन्छ भन्देखि जस्तै मसँग यो टेक्स्टहरु भयो मध्यमा अब यहाँ हेर्नु सिलेक्ट अललाई हटाइदिनु र सीपीयू लाई र हार्ड डिस्कलाई मात्र शो गराउनु छ नि सीपीयू र हार्ड डिस्क गर्नु ओके गर्दिनु अब के भयो त हेर्नु सीपीयू र हार्ड डिस्क चाहिँ दुईटा आयो अरु सबै चाहिँ हेर्नु अब यहाँ रो नै हाइड भएर बसेको छ यसरी हामीले हाइड गराएर काम गर्न सक्छौं अब यदि सबै चाहिएको छ भने यसलाई सबै क्लिक गर्नु ओके गर्नु र पहिले हामीले जुन ए टु जेड जेड टु ए हेरेका थियौं त्यो पनि यहाँबाट गर्न सकिन्छ हैन ए टु जेड छ ए टु जेड गर्दिनु भने ए टु जेड आएर बस्यो अब त्यस्तै गरी जेड टु ए गर्दिनु भने जेड टु ए आएर यसरी बस्यो अब त्यस्तै गरी तपाईले यहाँनिर ए कामलाई चाहिँ अब कलरबाट पनि गर्न सक्नुहुन्छ मानौ अब तपाईले यहाँनिर एउटा कुनै कलर दिनु भएको छ यहाँ यो कलर दिनुभयो र यसमा यो कलर दिनुभएको छ भनेदेखि अब तपाईले यो चाहिँ सर्ट केबाट गर्ने भन्दा कलरबाट गर्ने सर्ट बाइ कलर अब कुन कलर छ त्यो कलरमा क्लिक गर्दिनु हेर्नु अब त्यो कलर चाहिँ के भयो त माथि आएर बसेको छ अरुहरु चाहिँ तल गएर बसेको छ हामीले यसरी कलरबाट पनि फिल्टर सर्ट गराउन सक्छौं अब त्यस्तै गरी यहाँ डाटामा गएर अब तपाईको यहाँ टेक्स्ट अथवा बिट्विन भन्ने विभिन्न कुराहरु छ यो फिल्टरमा गएर चाहिँ हामीले त्यहाँबाट पनि गर्न सक्छौं अहिले यसलाई मैले नो कलर गरिदिन्छु यो कुचा हटाइदिन्छु सर्ट हटाइदिन्छु अब त्यस्तै गरी अब तपाईले यहाँनेरि भएको यहाँनेरि छ अर्को फिल्टर बाइ कलर भयो फिल्टर बाइ कलरमा पनि तपाईले यदि क्लिक गर्नु भयो भने के हुन्छ त कलर फिल्टर भएर चाहिँ हाम्रो जुन कलर तपाईले सिलेक्ट गर्नु भएको छ त्यो कलर मात्रै यहाँ आएर बस्छ यो चाहिँ माथिको चाहिँ सर्ट गराउनु हो भने तलको चाहिँ फिल्टर गराउनुको लागि चाहिँ हामी के गर्न सक्छौं त फिल्टर बाइ कलर गर्यौं भने फिल्टर बाइ कलर पनि गर्न सकिन्छ र त्यस्तै गरी यहाँ विभिन्न अरु अप्सनहरु पनि छ यसलाई मैले सिलेक्ट अल गरे ओके अब यहाँ विभिन्न अरु अप्सनहरु पनि छ तपाईले हेर्न सक्नुहुन्छ टेक्स्टको लागि पनि छ टेक्स्ट फिल्टर पनि छ हैन इक्वल टु अनि त्यसपछि डज नट इक्वल भनेर छ अब कुनैसँग तपाईले अब केलाई अब जस्तै माउस चाहिँ मात्र राख्न चाहनुहुन्छ नि इक्वल टु मा गर्न सक्नुहुन्छ अनि त्यसपछि डज नट इक्वल गर्नुभयो भनेदेखि
चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईको जस्तै माउस टाइप गर्नुपर्छ नि माउसलाई चाहिँ आउँदैन त्यो भन्दा अरु सबै शो गर्छ त्यसरी विभिन्न किसिमको अप्सनहरु यहाँ तल छन् यो अप्सनहरुलाई पनि तपाईले प्रयोग गरेर हेर्न सक्नुहुन्छ त्यसपछि जाउँ अब क्लियर फिल्टरमा चाहिँ अब हामीले जब यहाँ फिल्टर लगायौं अब क्लियर फिल्टरमा गएर क्लिक गर्यो भने चाहिँ के हुन्छ त अब हाम्रो फिल्टर चाहिँ जति पनि भएर बसेको थियो त्यो सबै हटेर आउँछ अब मानौ अब मैले यसलाई सीपीयू लाई सिलेक्ट गरेको छु सीपीयू लाई ओके गरे त्यसपछि अब मैले के गर्छु क्लियर फिल्टरमा गरे भने देखि हाम्रो चाहिँ फिल्टर चाहिँ जति गर्नुभएको थियो क्लियरबाट त्यो सबै हटेर तपाईको नर्मल सीप देखाउँछ यहाँनेरि त्यस्तै गरी हामी चाहिँ अर्को चाहिँ एडभान्स भने एडभान्सले चाहिँ कस्तो काम गर्छ भने अब हामीले यति बनाएको डकुमेन्टमा चाहिँ अब मलाई यो 15 सेप्टेम्बरमा चाहिँ 15 सेप्टेम्बरको चाहिँ तपाईको जुन 300 भन्दा माथि डाटा छ ग्रेटर देन अर इक्वल टु 300 भन्दा माथि छ भनेदेखि त्यसलाई मात्र म शो गराउन चाहन्छु भनेदेखि हामीले नर्मली यहाँबाट पनि गर्न सकिन्छ एउटा छान्नु पर्ने हुन्छ अब हामीले एडभान्स फिल्टरमा गएर चाहिँ यहाँबाट गर्न सकिन्छ एडभान्स फिल्टरमा जाउँ त्यसपछि फिल्टर दिस लिस्ट इन प्लेस तपाईको यही ठाउँमा तपाई राख्न चाहनुहुन्छ अथवा कपी गरेर अर्को ठाउँमा लान चाहनुहुन्छ मानौ म कपी गरेर अर्को ठाउँमा लान चाहन्छु कपी गर्नुस् कपी गरेपछि यसलाई हटाइदिउँ अहिले एकचोटी यसलाई हटाइदिए मैले लैनुस् अब त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ त भन्दा सुरुमा चाहिँ तपाईको टेबललाई जहाँबाट तपाई सिलेक्ट गर्न जहाँदेखि मुभ गराउन चाहनुहुन्छ त्यो टेबललाई तपाईको डाटा रेन्जलाई चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ यदि डाटा रेन्जलाई मैले यसरी सिलेक्ट गरे सरी यहाँनेरि हैन मैले माथि कमा गर्नुपर्छ तल कमा गरे यहाँनेरि लिस्ट रेन्ज छ लिस्ट रेन्जमा चाहिँ तपाईले त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ सुरुमा तपाईको लिस्टलाई सिलेक्ट गर्नु अनि त्यसपछि आएपछि अब क्राइटेरिया रेन्ज के हो त मानु 15 सेप्टेम्बरमा चाहिँ मेरो ग्रेटर देन इक्वल टु 300 छ त्यसलाई क्लिक गर्नुस् त्यसपछि कपी टु तपाई कहाँ लगेर राख्न चाहनुहुन्छ त्यो ठाउँमा माउस क्लिक गर्नु र ओके गरिदिनु अब यहाँ हेर्नुस् यो 300 भन्दा माथि जे छ त्यो चाहिँ यहाँ आएर बसेको छ 300 भन्दा तलकोलाई चाहिँ आएर आउँदैन नि शो गर्दैन यो चाहिँ हामीले केबाट गर्यौं त भन्दा एडभान्स फिल्टरबाट यो काम गर्यौं त्यस्तै टेक्स्ट टु कलम भन्ने छ टेक्स्ट टु कलममा चाहिँ अब हामीले कुनै पनि यहाँ डाटा बनाउँदा जस्तै हेर्ने म लेख्छु यसरी तपाईले डाटा बनाउनु भएको छ यसमा तपाईको फर्स्ट नेम मिडल नेम र लास्ट नेम सबै एकै ठाउँमा छ अब यसले चाहिँ छुट्टा छुट्टै गरेर राख्नु पर्यो भने हामी टेक्स्ट टु कलममा जाने जस्तै यसलाई सुरुमा सिलेक्ट गरिदिनु सिलेक्ट गरेपछि टेक्स्ट टु कलममा क्लिक गर्नु टेक्स्ट टु कलममा क्लिक गरेपछि एउटा डायलग बक्स ओपन हुन्छ एउटा डायलग बक्स ओपन भएपछि यसलाई नेक्स्ट गर्नु नेक्स्ट गरिसकेपछि अब यसलाई केसपछि चाहिँ तपाईले यसलाई छुटाउन चाहनुहुन्छ त्यसलाई लिनु पर्ने हुन्छ स्पेस पछि म के गर्छु त छुट्टा छुट्टै राख्छु स्पेसमा गएर क्लिक गरियो त्यसपछि नेक्स्ट गर्नु अनि त्यसपछि फिनिश गर्दिनु हेर्नु अहिले के थियो त हाम्रो एकै ठाउँमा त्यो फर्स्ट नेम मिडल नेम र लास्ट नेम अब चाहिँ छुट्टा छुट्टै आएर बसिसकेको छ यो चाहिँ टेक्स्ट टु कलमबाट गरिन्छ टेक्स्ट टु कलममा चाहिँ विभिन्न अरु अप्सनहरु पनि छ जस्तै अब ट्याबबाट गर्ने हो कि अथवा स्पेसबाट गर्ने हो कि अब के स्मार्ट कोटाजबाट गर्ने हो कि केबाट गर्ने हैन यहाँ के रे कमाबाट गर्ने हो अथवा अदर्सबाट गर्ने हो विभिन्न किसिमको कुराहरु छ तपाईहरुले यहाँबाट सिलेक्ट गरेर चाहिँ टेक्स्टलाई चाहिँ अर्को ठाउँमा लिएर जान सक्नुहुन्छ जस्तै टेक्स्टहरुलाई चाहिँ छुट्याउनु पर्यो भने हामीले यसरी गर्न सक्छौं अब फिनिशमा गरेपछि त्यो छुट्टा छुट्टै आएर बस्छ यो टेक्स्ट टु कलमको काम भने यहाँ रिमुभ डुप्लिकेट छ रिमुभ डुप्लिकेटमा चाहिँ अब यहाँ कुनै पनि तपाईले अंकहरु लेख्नु भएको छ अथवा तपाईसँग कुनै पनि डुप्लिकेट भ्यालु छ हेर्नुस् यसमा चाहिँ अब हाम्रो डुप्लिकेट भ्यालु कुन छ त भने हेर्नु पर्यो नि यो सबैलाई सिलेक्ट गरेर यसलाई सिलेक्ट गर्न त्यसपछि होम बटनमा गएर चाहिँ यहाँ कन्डिसनल फर्मेटिङको हाइलाइट सेल्स र भन्ने चाहिँ यसमा चाहिँ डुप्लिकेट भ्यालुमा क्लिक गरिदिनु पर्यो ओके गर्नु भने यहाँ हेर्नुस् अब के हो त हाम्रो डुप्लिकेट जुनलाई छ त्यसलाई चाहिँ कलर लगाएर बसेको छ तर यो डुप्लिकेट हामीले हटाउनु छ भनेदेखि एउटा एउटा गरेर हटाउन टाइम लाग्छ के गर्नु त डाटामा जाने त्यसलाई सिलेक्ट गरिसकेपछि रिमुभ डुप्लिकेटमा जानु रिमुभ डुप्लिकेटमा गएपछि ओके गरिदिनु ओके गरिसकेपछि तपाईको डुप्लिकेट भ्यालुहरु जति छ त्यो सबै हटेर के हुन्छ त भन्दा युनिक भ्यालु मात्र यहाँ आएर बस्छ नि
युनिक भ्यालु मात्र छ। अहिले हामीसँग डुप्लिकेट भ्यालु छैन, डुप्लिकेट भ्यालु अलरेडी रिमुभ भइसकेको छ यहाँबाट। त्यस्तै गरी कन्डिसनल फर्मेटिङ छ। कन्डिसनल फर्मेटिङमा चाहिँ हाम्रो विभिन्न किसिमको फर्मेटिङहरु हामीले लगाउन सक्छौं कन्डिसनल फर्मेटिङमा। यो भन्दा अगाडिको एउटा भिडियोमा मैले कन्डिसनल फर्मेटिङमा चाहिँ फर्मुलाहरु कसरी लगाउने, युनिक भ्यालु मात्र कसरी राख्ने भन्ने कुराहरुलाई लगाइसकेको छु। त्यो भन्दा अझै एडभान्स कुराहरु म फेरि पनि यसमा लगाउने छु। अब यसमा चाहिँ अहिले हामी एउटा लिस्टलाई मात्र हेर्छौं। यो भन्दा अरुलाई चाहिँ जस्तै होल नम्बर, अब डेसिमल अथवा विभिन्न किसिमको अरुहरुलाई चाहिँ हामीले अरु भिडियोमा पनि हेर्ने छौं। यो भन्दा अगाडिकोमा कस्टममा चाहिँ फर्मुला कसरी युज गरेर चाहिँ हामीले काम गर्न सकिन्छ भन्ने कुराहरु हेरेका थियौं। र यसमा चाहिँ लिस्टमा अब यहाँ मानौं मलाई एड्रेस लेख्नु पर्ने छ। यहाँ एड्रेस लेख्नु पर्दाखेरि एड्रेसमा चाहिँ मलाई मात्र काठमाडौँ र धरानको चाहिँ एड्रेस लेख्नु छ, त्यो भन्दा अरु चाहिँ लेख्नु छैन भने हामीले के गर्न सक्छौं त लिस्टमा जाने। लिस्टमा गइसकेपछि यसलाई पहिला सिलेक्ट गर्नु, तपाई कहाँसम्म राख्न चाहनुहुन्छ त्यो सम्म सिलेक्ट गर्नुस्। सिलेक्ट गरेपछि यहाँनेरि लिस्टमा जानुस्, डाटा भ्यालिडेसनमा जानु। डाटा भ्यालिडेसनमा गएपछि हामी लिस्टमा जान्छौं। लिस्टमा गएपछि तपाईले यहाँ लेख्नु पर्ने हुन्छ जस्तै काठमाडौँ कमा स्पेस विराटनगर। मैले यसरी लेख, तपाईसँग जतिवटा डाटा छ त्यसलाई कमा दिँदै स्पेस गर्दै लेख्नुस्। त्यसपछि यसलाई ओके गर्नुस्। अब यहाँ नर्मल सिट यहाँ केही पनि छैन, तर तपाईले जब यहाँ माउस क्लिक गर्नुहुन्छ एउटा ड्रप डाउन एरो की देख्न सक्नुहुन्छ, त्यसमा गएर क्लिक गर्नु। त्यो एड्रेस चाहिँ तपाईको यहाँ आएर बस्छ। यो एड्रेस भन्दा अरु जस्तै मैले यसरी टाइप गरे। अब यो कुराहरु चाहिँ यहाँ लिँदैन। यो थियो डाटा भ्यालिडेसनबाट लिस्ट कसरी बनाउने भन्ने कुराहरु। र यो भन्दा एडभान्स कुराहरुलाई हामी अन्य भिडियोहरुमा हेर्ने छौं। र यो भन्दा पहिले पनि हामीले डाटा भ्यालिडेसनको कस्टम लिस्टमा चाहिँ कसरी फर्मुलाहरु युज गर्ने, कस्तो कस्तो ठाउँमा काम लाग्छ भनेर हेरेका थियौं हामीले। र यो भन्दा अझै एडभान्स कुराहरुलाई पनि हामी अर्को भिडियोमा हेर्ने छौं। त्यस्तै गरी हामीले यहाँ अर्को कन्सोलिडेट हेर्न सक्छौं। यसबाट चाहिँ हामीले यदि दुईटा सिटमा भएको कुराहरु र तीनटा चारवटा अथवा तपाईसँग जतिवटा सिटमा छ त्यसलाई चाहिँ एक ठाउँमा त्यसको सम निकाल्नु पर्यो भने, डाटालाई मर्ज गरेर राख्नु पर्यो भने केबाट गर्न सकिन्छ, हामी यहाँबाट गर्न सकिन्छ। जस्तै मलाई सिट 6 मा गर्छु, यसमा क्लिक गर्नु। त्यसपछि यसलाई हामीले लियौं। यसलाई लिइसकेपछि अब रेफरेन्स भन्ने हामीले केलाई दिने त, कुन टेबललाई दिने भन्दा सुरुमा म फर्स्टमा यो टेबललाई दिन्छु। यो टेबललाई दिएर यसलाई एड गराउँछु। अब त्यस्तै गरी अब सिट 3 मा जान्छु। सिट 3 मा गइसकेपछि फेरि म यसलाई लिन्छु। अब यो डाटा रेन्जलाई लिन्छु। यसलाई लिएर मैले यसलाई एड गराइदिए। एड गराएपछि ओके गर्नुस्। अब हेर्नुस् के हुन्छ त भन्दा यो चाहिँ हाम्रो माउस कहाँनिर थियो, यो हाम्रो सिट 6 मा चाहिँ त्यो ठाउँमा आएर बसेको छ। तर अहिले यहाँनिर चाहिँ हाम्रो के भयो त भन्दा मात्र भ्यालुहरु चाहिँ टोटल भएर आयो, तर यसको हेडिङ के थियो अथवा लेफ्टमा के थियो त्यो केही पनि आएन। त्यो ल्याउनको लागि चाहिँ हामीले यसैमा गएर यहाँनिर विभिन्न अप्सन छ, टप रोमा क्लिक गरेर ओके गर्नुस्। टप रोमा के थियो भन्ने आउँछ, जस्तो प्रोडक्ट र टोटल भन्ने थियो। अब यहाँनिर हेर्नु, अब लेफ्टमा चाहिँ के थियो त, लेफ्ट कोलममा चाहिँ त्यसलाई क्लिक गर्दिनु, यहाँ ओके गर्दिनु। अब हेर्नु लेफ्टमा पनि के थियो त्यो भएर आउँछ यहाँनिर। अब यसलाई चाहिँ कसरी जोडिएको छ त भन्ने हेर्नु पर्यो भने चाहिँ हामीले के गर्न सकिन्छ त, यिनेरी गएर हामीले क्रिएट लिंक टु सोर्स डाटामा क्लिक गर्नुस्। त्यसपछि ओके गर्दिनुस्। अब यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईले प्लसको सिम्बलमा क्लिक गर्नु भने यो कहाँबाट चाहिँ कसरी के जोडिएर आछ भन्ने कुराहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई माइनसमा क्लिक गर्नु भने चाहिँ यो हटेर बस्छ। यहाँ हेर्नुस्, यसरी चाहिँ हाम्रो 8 कसरी भएर आछ, कहाँबाट भएर आछ भनेर देखाउँछ र जम्मा टोटल कति छ त्यो त्यो चाहिँ हामीलाई शो गराउँछ। यसबाट चाहिँ हामीले 2-4 वटा सिटलाई चाहिँ मर्ज गराएर एउटै सिटमा निकाल्नु पर्ने छ भनेदेखि हामीले यहाँबाट गर्न सक्यो। अब त्यस्तै गरी यसलाई म सुरुमा अहिले यहाँनेर अनग्रुप गर्दिन्छु। अनग्रुप ओके, क्लियर आउटलाइन। त्यस्तै गरी हामीसँग अर्को छ व्हाट इफ एनालाइसिस भनेर। व्हाट इफ एनालाइसिसमा चाहिँ यदि हामीले अहिले यहाँनेर सबै कुराहरु हेर्यौं भने यो भिडियो एकदमै लामो बन्छ। यसमा चाहिँ एकदम एडभान्स कुराहरु छ, यो अलिकति बुझ्नलाई गाह्रो हुन्छ। त्यही भएर म यसको चाहिँ एउटा छुट्टै भिडियो बनाएर लगाउने छु। अब यसमा हामी अहिले हेरौं बेसिकमा चाहिँ गोल सेक र डाटा टेबल भनेर हेरौं। अब जस्तै हामीसँग यहाँनेर अहिले यो डाटा हामीले यहाँ बनाएको छौं। अब यसमा चाहिँ मैले टोटल निकालेको छु। हेर्नुस् यहाँनेर ब्रैकेट, त्यसपछि यो टोटलमा चाहिँ अब अहिले हामीसँग के छ त, यो भ्यालु चाहिँ 3130 छ। अब मैले चाहिँ 3150 बनाउन चाहन्छु भने हामीले के गर्न सक्छौं त, व्हाट इफ एनालाइसिसमा जाने, त्यसपछि गोल सेकमा जाने। गोल सेकमा गइसकेपछि
अब कुन भ्यालु चेन्ज गराउनु त जस्तै मलाई माने यसैलाई चेन्ज गराउँछ यसमा चाहिँ कति लगाउनु 3150 बनाउनु 3150 बनाउने भइसकेपछि अब यसलाई चाहिँ बाइ चेन्जिङ सेल भन्छ कुन सेलमा चाहिँ हाम्रो भ्यालु चेन्ज गर्छ यसलाई जस्तै मैले यो सेप्टेम्बर 1 मा क्लिक गरे भनेदेखि अब यसमा चाहिँ अब यो जुन 20 हाम्रो अरु नम्बर चाहिँ यहाँनेर एड गरेर राख्नु पर्ने हुन्छ त्यसमा चाहिँ एड गरेर राखिन्छ अहिले हामीले नर्मली यतिमा चाहिँ यति गर्दाखेरि यो भन्नु 20 थप्दाखेरि 50 भयो भन्ने हुन्छ र त्यो भन्दा अन्य कुराहरुमा पनि हामीले यसरी गर्न सक्छौं जस्तै मलाई यो 3130 छ त्यसमा चाहिँ यसबाट चाहिँ बढाएर म यहाँनेर 3150 बनाउन चाहन्छु र त्यो भ्यालु चाहिँ कति हो थाहा छैन अटोमेटिक यहाँनेर चेन्ज भएर बस्छ नि यसले सिलेक्ट गर्नु सिलेक्ट गरेपछि यसलाई ओके गर्दिनु ओके गरेपछि यहाँ कति भयो त 341 भयो यहाँनेर चाहिँ 3150 भएर आएर बसेको छ यहाँनेर हेर्नु यहाँनेर के भयो त 341 भयो यहाँनेर चाहिँ 3150 भयो यो चाहिँ हामीले केबाट गर्न सक्छौं त गोल सेटबाट चाहिँ हामीले टोटल निकालेकोमा चेन्ज गर्न सक्यौं यो फर्मुला जस्ताको तस्तै बसिरहेछ मात्र के भयो त भ्यालुहरु चाहिँ चेन्ज भएर बस्छ अब त्यस्तै गरी यहाँनेरि छ अर्को डाटा टेबल भन्ने छ डाटा टेबलमा चाहिँ हामीले नर्मली जस्तै गुणानहरु गर्नु पर्दाखेरि हामीले के गर्न सक्छौं त भन्दाखेरि डाटा टेबलबाट गर्न सक्छौं अब जस्तै मानौ मैले यहाँनेरि 1 लेख्छु अब यहाँनेरि 1 लेखे यसरी 1 लेखेपछि अब म यहाँ के गर्छु भन्दा इज इक्वल टु यो 1 इन्टु यो 1 मा मैले क्लिक गरे 1 इन्टु 1 1 हुन्छ त्यसपछि 2 3 4 5 6 7 8 9 10 यो भन्दा अगाडि पनि लेख्न सक्नुहुन्छ तपाईहरुले त्यस्तै गरी म यो साइडमा नि के गर्छु 2 3 4 5 6 7 8 9 10 यसरी हामीले बनाइसकेपछि अब यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दा यसलाई सिलेक्ट गर्नुस् यो डाटालाई तपाईको डाटालाई सिलेक्ट गरेपछि यसमा गएर डाटा टेबलमा क्लिक गर्दिनुस् डाटा टेबलमा क्लिक गरेपछि रो इनपुट सेल अब कुनै एउटालाई लिनुस् त अहिले हामीले 11 छ भ्यालु यसमा कुनै फरक छैन त्यही भएर मैले यसलाई लिए त्यसपछि कोलम इनपुट सेलमा क्लिक गर्नुस् त्यसपछि यसमा पनि कुनै एउटा भ्यालुलाई लिनुस् त्यसपछि ओके गर्नुस् हैन तपाईको के हुन्छ त्यहाँ चाहिँ त्यो डाटा टेबल चाहिँ रेडी भएर आउँछ अब यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ 1 लाई 1 ले गुणन गर्दा 2 भयो र 2 लाई 2 ले गुणन गर्दा 4 भयो 2 त्यहाँ 6 भयो 2 चौको 8 भयो 2 पंचे 10 भयो यसरी चाहिँ हामीले के गर्न सक्छौं त एउटा डाटा टेबललाई चाहिँ हामीले बनाउन सक्छौं यो चाहिँ हामीले फर्मुला पनि इज इक्वल टु टेबल र यो तरिकाले गर्न सकिन्छ यसलाई पनि हामी अरु एडभान्स कुराहरुलाई हेर्नेछौं यो व्हाट इफ डाटा एनालाइसिसलाई पनि एडभान्स कुराहरुलाई हेर्नेछौं त्यस्तै गरी यहाँनेरि छ अर्को ग्रुप भनेर यसलाई चाहिँ ग्रुप अब जस्तै मलाई यो कोलमलाई चाहिँ ग्रुप गराउनु पर्ने छ भने के गर्ने त सिलेक्ट गरेर हामी यसमा गएर ग्रुपमा क्लिक गर्दियौ भनेदेखि नि हेर्नुस् अब यहाँनेर अहिले 1 2 3 4 5 सबै शो भएको छ र यो माइनसमा क्लिक गर्दैन हेर्नु माथिको चाहिँ के हुन्छ त कोलमहरु चाहिँ हटेर बस्छ यहाँ चाहिँ लुकेर बस्छ आइडी हुन्छ शो गराउनु पर्ने छैन प्लसलाई क्लिक गर्दिनुस् अब त्यो के हुन्छ त शो भएर बस्छ हटाउने अथवा राख्ने भने यसबाट गरिन्छ त्यस्तै गरी अनुग्रुपमा क्लिक गरेर क्लियर आउटलाइनमा क्लिक गर्दिनु भने के हुन्छ तपाईको आउटलाइन पनि क्लियर हुन्छ तर ग्रुप पनि हटेर बस्छ यो चाहिँ सेललाई कोलमलाई अथवा रोलाई हाइड गर्न अब रोलाई हाइड गर्ने भने अब कोलमलाई हाइड गर्न चाहिँ कोलमलाई सिलेक्ट गर्नु त्यसपछि यसमा गएर ग्रुपमा क्लिक गर्दिनु ग्रुपमा क्लिक गरेपछि हामी यो ग्रुप भएर बस्यो अब यसलाई यो माइनसमा जस्तै एबीसीडी अब यसलाई माइनसमा क्लिक गर्दिनु भने एबीसी चाहिँ हाम्रो लुकेर बसेको छ अब यसलाई प्लसमा क्लिक गर्नु भने शो हुन्छ अब यसलाई हटाउनको लागि चाहिँ हामीले के गर्न सक्छौं त क्लियर आउटलाइनमा क्लिक गर्यौं भने त्यो हटेर बस्छ जस्तै त्यस्तै गरी अब हाम्रो अर्को सब टोटल भन्ने छ सब टोटलमा चाहिँ यदि हामीले यहाँनेर यसरी कुनै पनि नम्बरहरु लेखेका छौं एउटा कुनै सिटमा गएर हेरौं यहाँ यसरी नम्बर लेखेको छ अब यसलाई चाहिँ म टोटल निकाल्न चाहन्छु टोटल निकाल्नको लागि चाहिँ अब हामीले के गर्नु पर्ने हुन्छ जस्तै मसँग 10 चाहिँ कतिवटा छ 20 कतिवटा छ 30 कतिवटा छ 40 कतिवटा छ 50 कति छ भनेर त्यसको टोटल निकाल्न भने हामीले सब टोटलमा गएर क्लिक गर्नु पर्छ सब टोटलमा क्लिक गरेपछि अब यो हेडिङलाई पनि सिलेक्ट गर्दिनु टोटल देखि अनि त्यसपछि टोटलमा गएर अब यसलाई ओके गर्दिनुस् ओके गरेपछि यहाँ हेर्नुस् अब 10 कतिवटा छ त तीनटा चाहिँ 1 2 3टा 10 त्यहाँ 30 भयो अब 20 पनि हामीसँग तीनवटा छ 60 भयो यसरी टोटल कति छ अब ग्रान्ड टोटल पनि यहाँ तल यसरी आएर बस्छ यो चाहिँ हामीले केबाट गर्यो त भन्दाखेरि सब टोटलबाट गरियो त्यस्तै गरी शो डिटेल्स हाइड डिटेल्स अनि त्यसपछि एक्जिस्टिङ कनेक्सनहरुलाई र यो दुई तीनटा कुराहरु छ जुन मैले अघिल्लो अर्को भिडियोमा बनाएर ल्याउँछु भनेको छु र त्यसमा चाहिँ यो कुराहरु पनि एडभान्समा चाहिँ हेर्ने छौं
अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला र केही सल्लाह सुझाव भए पनि कमेन्ट गरिदिनु होला र त्यस्तै गरी यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु र साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हस् धन्यवाद, नमस्ते।